यति बेला म भक्तपुर आइपुगेको छु। आगामी मङ्सिर 4 गते हुन लागेको निर्वाचनका लागि भक्तपुर क्षेत्र नम्बर 2 नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उहाँले उम्मेदवारी दिनुभएको छ नेकपा एमालेका तर्फबाट। र यो चुनावी माहौलकै बिचमा यो भक्तपुर क्षेत्र नम्बर 2 स्थलगत रूपमा हामीले उहाँलाई प्रश्न गर्न लागेका छौँ कि के छ त यहाँको माहौल, अहिलेको अवस्था के छ, निर्वाचनको तयारी के छ, भक्तपुरका जनताका लागि उहाँले कस्ता अजेन्डाहरू ल्याउनु भएको छ र किन उहाँलाई चाहिँ किन भोट दिने, यो विषयमा हामी प्रश्न गर्नेछौँ। यहाँलाई रातो पार्टीमा स्वागत छ। धन्यवाद। के छ अहिलेको अवस्था, कस्तो छ अहिले? हामीले सोच्यो भन्दा पनि धेरै राम्रो माहौल यहाँ आएको छ। हामी चाहिँ निर्वाचनको तयारीका सन्दर्भमा पार्टीका आन्तरिक बैठकहरू अहिले बसिरहेका छौँ, निर्वाचन परिचालन कमिटीहरू बनाइरहेका छौँ र टोल टोल बस्ती बस्तीमा जनताहरूको बिचमा गइरहेका छौँ। त्यसै गरी जनसङ्गठनहरूको भेलाहरू कार्यक्रमहरू हामीले गरिरहेका छौँ। त्यही सिलसिलामा हामीले चाहिँ अहिले आज पनि हामी अनिमो सङ्घ महिलाहरूको र युवा सङ्घ युवाहरूको बिचमा पार्टी प्रवेश तथा निर्वाचन प्रचार कमिटी बनाउने कार्यक्रमको सन्दर्भमा छौँ र हामी चाहिँ त्यही कार्यक्रममा जाने सिलसिलामा चाहिँ अहिले तपाईँसँग। अब यो पटक चाहिँ निर्वाचन चाहिँ गठबन्धन भर्सेस एमाले देखिन्छ र स्वतन्त्र उम्मेदवारहरू र साना दलहरूको उपस्थिति पनि राम्रो छ र प्रतिस्पर्धीहरू पनि त्यत्तिकै हुँदै गर्दाखेरि यो पटकको निर्वाचन अघिल्लो 74 कति फरक पाउनु भएको छ आफ्ना लागि, आफू उम्मेदवार हुँदै गर्दा, र तपाईँका लागि कतिको चुनौती छ यो पटक? अब मेरो चाहिँ नि, म 70 यहाँ निर्वाचनमा भाग लिँदाखेरि एमालेको साह्रै कमजोर क्षेत्र भनेर चिनिएको थियो र मलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ तपाईँ समानुपातिकमा एकपटक बसेर दोस्रो पटक चाहिँ आफ्नो क्षेत्र बनाएर जानुहोस् भन्नुभएको थियो। मैले चाहिँ अब मलाई विराटनगर जाँदा सँगै युवाले स्वागत गर्ने, धनगढी जाँदा सँगै युवाले स्वागत गर्ने, भक्तपुरै कमजोर हुँदा मेरो अस्तित्व रहँदैन भन्ने ढङ्गले म हार्ने भनिएको क्षेत्रमा उठेँ होइन। त्यस पछाडि 70-74 बिचमा मैले जुन ढङ्गले त्यो छोटो अवधि एउटा मन्त्री हुने अवसर प्राप्त गरेँ, त्यसलाई चाहिँ मैले यहाँका केही विकासका कुराहरू सुरुवात गरेँ, केही विकासका अवधारणाहरू जनताको बिचमा प्रस्तुत गरेँ। त्यही दौरान भूकम्प आयो, मैले भूकम्पमा जनतालाई राहत क्षतिपूर्ति र पुनर्स्थापना गर्ने कुरामा ध्यान दिएँ। त्यस पछाडि म पुनः 74 उम्मेदवार भने 74 उम्मेदवार भन्दा त्यो मैले प्राप्त गरेको 16,000 मत र 74 बिचमा 20,000 भोट बढ्यो। मैले 36,500 मत चाहिँ त्यतिखेर पाएँ, 36,412 होइन, र मेरो प्रतिद्वन्दी काङ्ग्रेसका नेताले चाहिँ 18,600 भोट पाउनुभयो। भनेपछि अहिले यो दौरानमा भक्तपुरमा विकासको एउटा आँधीबेरी हामीले सिर्जना गऱ्यौँ। अधिकांश सडकहरू हामीले निर्माण गरिसकेका छौँ, चालु सडकहरू, एक घर एक धारा, एक घर एक खानेपानीका धारा भन्ने जुन अभियान थियो त्यो अभियान हामी लगभग 95% घरमा सकेका छौँ होइन। विद्यालय मात्रै हामीले 92 बनायौँ, पुल मात्रै हामीले यो दौरानमा 52-53 पुलहरू बनायौँ होइन, र स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने हामीले चाहिँ क्यान्सर सेन्टर 2 वीर हस्टल निर्माण गर्ने कुरा भयो, मानवाङ्ग प्रत्यर्पण केन्द्र 1 कोभिडको बेला मात्रै हामीले 28 करोडभन्दा बढी बजेट ल्यायौँ, 6 हस्टेलमा हस्टेल बाँध्दै एकैचोटि सुरु गऱ्यौँ होइन। अब पिसिआर स्वाइप टेस्ट गर्ने मेसिनहरू हामीले नेपाल कोरिया मैत्री अस्पताल भएको अस्पतालमा राख्यौँ होइन। यो सबै कुराले भक्तपुरको जनतामा चाहिँ यति राम्रो उत्साह छ कि यो दौरानमा हामी हनुमन्ती कोरिडोर बनायौँ, मनोरञ्जन कोरिडोर सुरु गऱ्यौँ, प्राणी उद्यान बनाउन सुरु गऱ्यौँ, गठाना 5,000 क्षमताको हल निर्माण कार्य गऱ्यौँ होइन, त्यस पछाडि रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढ्यो, अब सारा मठ मन्दिर हामीले निर्माण गऱ्यौँ, पर्यटक क्षेत्रहरू निर्माण गर्नु, यी तमाम काम गरेका कारणले अहिले मतदाताहरू चाहिँ यति धेरै हाम्रो समर्थनमा निस्किनु भएको छ कि यो सबै आधारको मूल्याङ्कन गर्दा र यहाँ विपक्षी गठबन्धनको अन्य पार्टीको खास धेरै प्रभाव पनि छैन, त्यस कारणले मन लाग्छ हामी चाहिँ अहिले त्यतिखेर डबल भोटले जित्दा थियौँ भने अब चाहिँ ट्रिपल भोटले जित्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। मन लाग्छ जनताले त्यही कुरामा हामीलाई चाहिँ साथ दिन्छन् भन्ने लाग्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। जस्तो तपाईँले अहिले भन्दै गर्दाखेरि चाहिँ गठबन्धनको चुनौती कस्तो छ, जस्तो भक्तपुर क्षेत्र नम्बर 2 चाहिँ राप्रपाले सहयोग गर्दाखेरि एमालेलाई सहयोग पुग्छ र एमालेलाई अलि सहज हुन्छ भन्ने आकलन थियो, तर त्यो पनि नभएपछि चाहिँ यो पटक चाहिँ महेश बस्नेत चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ भन्ने कतिपयको आकलन छ। स्थानीय चुनावको परिणामलाई जोडेर अथवा तुलना गरेर कतिपय मान्छेहरूले त्यस्तो भनेका छन् होइन। स्थानीय चुनावको परिणाम भनेको फरक कुरा हो, त्यतिखेर
उम्मेदवार चयनदेखि लिएर धेरै कुराहरू अथवा पार्टीभित्रका अन्तर्विरोधहरू धेरै कुराहरूले त्यो परिणामलाई प्रभावित गरेको छ। अहिले संसदीय दलको के अरे संसदीय चुनावमा त्यो परिणाम प्रभावकारी हुँदैन, किनभने विपक्षी गठबन्धनले दिएका उम्मेदवार हाम्रा उम्मेदवारहरूको तुलनामा निकै कमजोर छन् भन्ने हाम्रो आकलन हो। आम जनताले त्यो खालको प्रतिक्रिया दिएका छन्। त्यस पछाडि गठबन्धनभित्र पनि निकै ठुलो अन्तर्विरोधहरू छन्, निकै ठुलो समस्याहरू छन्। स्थानीय तहको चुनावमा हामीले देखेको रोग चाहिँ अहिले गठबन्धनभित्र देखिएको छ। त्यस पछाडि गठबन्धनभित्रका अन्य दलहरू जस्तो कङ्ग्रेसको जुन प्रभाव छ ठुलो दलको हैसियतले, अन्य दलहरूको त्यो तहमा प्रभाव पनि छैन। र यहाँ मेरो क्षेत्रमा माओवादीले टिकट पनि पाएको छैन, होइन, नेकपा यसले मध्यपुर थिमीभित्र पाएको छ, त्यहाँभित्र उसको उपस्थिति निकै कमजोर छ। यस मानेमा गठबन्धनभित्रका अन्य दलहरूले पनि, नेताहरूको पनि गठबन्धन हो त, कार्यकर्ता र भोटर्सको बिचमा गठबन्धन होइन, त्यसो भएको कारणले हामी तपाईँलाई मत दिन्छौँ। अहिले चाहिँ म आफ्नो पक्षभन्दा पनि विपक्षीहरूसँग बढी भेटघाट गरिरहेको छु, यो ढङ्गले म अगाडि बढाएको छु। त्यसो भएको कारणले मलाई के लाग्छ भने यसपालिको निर्वाचन हामी बडो सहज ढङ्गले र निकै राम्रो ग्यापमा चाहिँ हामी जित्छौँ भन्ने लाग्छ। एउटा चाहिँ आम नागरिकले चाहिँ अघिल्लो निर्वाचनपछि नेकपा एमाले चाहिँ त्यतिको चाहिँ मत पाउँदाखेरि त्यति अवसर पाउँदा पनि काम गरेन भन्ने खालको एक खालको तिक्तता पोखिराखेका हुन्छन् भने चाहिँ केपी शर्मा ओलीले चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि संविधानलाई चाहिँ गलत हिसाबले व्याख्या गरेको अथवा संविधानलाई नै तुहाउने काम गरेको भन्ने आलोचनाले गर्दाखेरि गठबन्धन बन्यो र त्यो निरन्तर छ। त्यसको असर चाहिँ त्यति बेलादेखिको अहिलेसम्मको त्यो असर चाहिँ कतिको छ पार्टी सिङ्गो पार्टीलाई र एउटा चाहिँ महेश बस्नेत एउटा उम्मेदवारलाई चाहिँ कतिको घाटा छ त्यसले? अब यो 5 वर्षसम्म 40 महिना हामीले सरकार चलायौँ, होइन, हामीभित्रको अन्तर्विरोधको कारणले पार्टी विभाजित भयो। प्रचण्ड, माधव नेपाल र झल्ला खनालहरूले केपीले लगायत हामीलाई पार्टीबाट निष्कासन पनि गर्नुभयो, होइन, त्यो कारणले हाम्रो सरकार ढल्यो। त्यो बिचमा र अहिलेको 18 महिने सरकार जो देउबाको गठबन्धनको सरकार छ यसको बडो राम्रो तुलना हुन थालेको छ। त्यतिखेर एकैचोटि 396 वटा शिलान्यास भएका थिए, एकैचोटि 165 वटा सडकहरू, रणनीतिक सडकहरू 40 करोड भन्दा बढीका शिलान्यास भएका थिए। पूर्व पश्चिममा 4 वटा सडकहरू बनेका थिए, लुम्बिनी एयरपोर्ट, भैरवा एयरपोर्ट, होइन, रेलका मार्गहरूको चाहिँ नि डिपिआरका निर्माण सुरु भएका थिए। मलाई लाग्छ अधिकांश भौतिक निर्माणमा व्यापक काम भएको थियो, तर अहिले यो सरकार बने पछाडि कुनै पनि त्यो खालको कामहरू भएको चाहिँ हामीले देखेका छैनौँ। विकास निर्माणमा कुनै फड्को मारेको छैन, अर्थतन्त्र टाट पल्टाउँदैछ, ब्याङ्कको ब्याज 18% पुग्दैछ। हिजो 7.1% को दरले चाहिँ हाम्रो आर्थिक वृद्धि दर थियो भने अहिले आर्थिक वृद्धि दर पनि एकदम डाउन भइरहेको स्थिति छ। सेयर मार्केट डामाडोल छ, सहकारी डुब्दैछ, होइन, ब्याङ्कहरू चाहिँ नि एकदम अप्ठ्यारोमा परेका छन्। त्यसो भएको हुनाले त्यो तुलना चाहिँ नि जनताले अहिले गरेका छन् र मलाई लाग्छ एमाले विकास गरेन, गठबन्धनले विकास गर्यो भन्ने चाहिँ नि कुनै आधार चाहिँ म देख्दिनँ, होइन। र अब अहिले जहाँ हामी हिँडिरहेछौँ, तपाईँले यो यी पिचहरू पनि सबै अहिले हामीले आवेश गरेका सडकका पिचहरू हुन्, यो पुल पनि अहिले हामीले नै बनाएका पुल हौँ, होइन, यो यहाँ हिँड्दाखेरि तपाईँ परिवर्तन महसुस गरिहाल्नुहुन्छ, होइन, जनताले पनि सायद यो निश्चित रूपमा महसुस गर्नुभएको छ। र यो यी सबै ठाउँहरू हिजो ग्रामीण क्षेत्र जस्ता थिए भने आज यी सबै सहर जस्ता भएका छन्, होइन, भक्तपुरमा त यो दावी गर्दै गर्दाखेरि चाहिँ गठबन्धनका उम्मेदवारहरूबाट चाहिँ एक खालको आलोचना पनि भएको छ कि अलिक बढी भ्रष्टाचार भयो यहाँनिर पनि भन्ने खालका छन्, अनियमितता भयो भन्ने पनि छन्, के भन्नुहुन्छ? त्यो त आजको खरिद प्रक्रिया प्रक्युपमेन्ट ल नबुझेका मान्छेहरू त्यसो भनेका छन्। किनभने जस्तो यो सडक भौतिक योजना मन्त्रालयले पार्यो, होइन, यो सडकमा 4 करोड बजेट छ, यो सडक चाहिँ टेन्डर गर्ने क्रममा चाहिँ एउटा ठेकदारले यहाँ 58% 52% घटाएको छ भनेपछि एउटा ठेकदार यो सडक 2 करोडमा यो काम गराएको छ र आज निर्माण सामग्रीको मूल्य यो सरकार अलिक डबल भएको छ। म त के लाग्छ भने यसमा भ्रष्टाचार हुने कुरा त परिरहोस्, यो काम गरिदिने गरेको कारण चाहिँ ठेकदारलाई हामीले सम्मान गर्नुपर्छ। आज ठेकदारहरू किन भागिरहेछन्, किन काम भागिरहेछन्, भनेपछि आजको सार्वजनिक खरिद ऐनलाई नबुझेका, सार्वजनिक खरिद ऐनको प्रक्रिया नबुझेका साथीहरूले यो कुरा भनिरहेका छन् र ठेकदारहरूले लो बिडिङमा गएर अहिले यी बिडिङको प्रणाली जुन केपिओली सरकारले सुरु गर्यो त्यस पछाडि निर्माण क्षेत्रमा रहेको भ्रष्टाचार लगभग सकिएको छ। किनभने ठेकदारहरूले एकदम बिलो 50% 40% डाउनमा चाहिँ उसले काम गरेका छन् र त्यहाँभित्र कुनै त्यस्तो चलखेल हुने स्थिति चाहिँ म देख्दिनँ। अझ मलाई त के लाग्छ भने एउटा सांसदको हैसियतले यहाँ भएका अधिकांश कामका निर्माण व्यवसायहरू चाहिँ म चिन्दै चिन्दिनँ, होइन। अब तपाईँ यो 5 वर्षसम्म अघिल्लो 74 निर्वाचित भएर आउनुभयो, काम पनि गरेँ भन्दै हुनुहुन्छ, होइन, यसरी भन्दै गर्दाखेरि चाहिँ यो पटक चाहिँ तपाईँ के एजेन्डा बोकेर यहाँनिर आउनुभएको छ, यहाँका आम मतदातासँग तपाईँको अपिल के हो अहिलेको? अब हामीले चाहिँ के भनेका छौँ भने भक्तपुरको विकास एक ढङ्गले गुणस्तरीय विकासमा परिणत भएको छ, आधारभूत विकासका कामहरू हामीले सक्यौँ। जस्तो म
पहिलो के 74 सांसद भएर भोट माग्न गइरहँदाखेरि मध्यपुर र भक्तपुर गरेर मेरो क्षेत्रमा 238 जनाहरू माग गरेका थिए होइन। अस्ति मैले थाहा पाएँ एउटा टिम चाहिँ महेश बस्नेतलाई कमजोर बनाउन सकिन्छ भनेर बाटो खोज्दै हिँड्यो एउटा युट्युबवाला टिम होइन। उसले जम्मा 3 बाटो भेट्यो भनेपछि अब मेरो क्षेत्रमा 238 बाटोबाट बन्न बाँकी 3-4 बाटो रहेछ नि त, अधिकांश बाटो यस्तो भइसक्यो भनेपछि अब मैले चाहिँ के भन्छ भक्तपुर विकासले गुणस्तरीयतामा यो गयो। त्यसको हुनाले अब हामी खाली भूभागहरूमा स्मार्ट सिटी बनाउँदैछौँ, त्यसको डिपिआर गरिसकेका छौँ होइन। अहिले सरकारले एक एक अर्ब छुटाएको थियो, यो सरकारले काट्यो। त्यसमा यी पुराना बस्तीहरूमा हामी हाउस पुलिङको माध्यमबाट यहाँ चाहिँ विविध खालका सुविधाहरू दिने खालका कार्यक्रमहरू हामी ल्याउँछौँ होइन। त्यसै गरी अब यो बिचमा रोजगारी सिर्जना गर्ने जस्तो हाम्रो माथि साँगादेखि अनन्तलिङ्गेश्वर घ्याम्पे डाँडा होइन रानीकोट लाकुरी भन्ज्याङ काँक्राबारी लगायत ठाउँहरू हामी पर्यटकीय सम्भावनाको व्यापक सम्भावना छ, त्यसलाई हामी त्यो ढङ्गले अगाडि बढाउँछौँ। यहाँका औद्योगिकरणको सम्भावनालाई अगाडि बढाउँछौँ। सफा भक्तपुर, स्वच्छ भक्तपुर होइन, भ्रष्टाचार मुक्त भक्तपुर, सुशासनयुक्त भक्तपुर भन्ने नारालाई हामी अगाडि बढाउँछौँ। अहिले पनि भक्तपुरमा आम जनताको आकर्षण छ। किन आकर्षण छ भने भक्तपुर चाहिँ नि अहिलेको जनसङ्ख्याको प्रारम्भिक गणनामा चाहिँ जनसङ्ख्या वृद्धि सबभन्दा धेरै भएको जिल्ला 3.5 दरले भएको छ। त्यसको मतलब के हो भने यो शान्त छ, यो स्वच्छ छ, यसमा चाहिँ नि सामाजिक सद्भाव राम्रो छ, नयाँ बस्ती र पुरानो बस्तीको बिचमा ग्याप छैन, कोर बस्ती र काठको बिचमा चाहिँ नि एकदम एकता छ। त्यसो भएको हुनाले यहाँ धेरै साथीहरू आकर्षित हुनुभएको छ। त्यस मानेमा चाहिँ नि भक्तपुरको नयाँ विकास भनेको चाहिँ अब हामी वातावरणमा काम गर्छौँ, पर्यावरणमा काम गर्छौँ, रोजगारी सिर्जना गर्ने कुरामा गर्छौँ, सम्पदा बस्ती संरक्षण गर्ने कुरामा गर्छौँ र भक्तपुरलाई चाहिँ एउटा मोडल भक्तपुर, एउटा बुटिक भक्तपुर निर्माण गर्छौँ होइन। त्यसै गरी विगतको सांसदहरूले भक्तपुरबाट जितेर गए, सांसदहरू कहिले सदनमा बोलाए पनि सुन्नन् यहाँ भक्तपुरवासीले। 3 काठमाडौँ जित्यो, 2 नेमकीबाल जित्यो होइन। अहिले भक्तपुरको आवाजलाई राष्ट्रिय रूपमा हामी बुलन्द गरेका छौँ, त्यसलाई अझ प्रभावकारी ढङ्गले जान्छौँ। 5 अगाडि मैले भक्तपुरलाई सिंहदरबारसँग जोड्छु, भक्तपुरमा सिंहदरबारका स्रोत साधन ल्याउँछु र विकास गर्छु भनेको, अहिले त्यो लगभग सकियो होइन, त्यो मेरो बाचा पुरा भयो। अब म चाहिँ भक्तपुरबाट हामी सिंहदरबारको नेतृत्व गर्छौँ भनेर मैले भनिरहेको छु होइन। परि आउँदा सिंहदरबारमा नेतृत्व गर्न सक्ने क्षमता र भक्तपुरको नेता मात्रै होइन कि भक्तपुरबाट निर्वाचित एउटा तपाईँको छोरो चाहिँ परि राष्ट्रको नेतृत्व गर्न सक्षम छ भन्ने ढङ्गले एउटा सन्देश हामीले दिएका छौँ। यिनै एजेन्डाहरू अहिले चाहिँ तपाईँ यसरी आम मतदातासँग यसरी चाहिँ घर दैलो अभियानमा हिँड्दा अथवा चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 विभिन्न चाहिँ तपाईँका सङ्गठनका प्रतिनिधिहरूसँग हिँड्दा अथवा कार्यकर्ताहरू हिँड्दासँग हिँड्दा चाहिँ उहाँहरूको प्रतिक्रिया के छ अहिलेको निर्वाचन? पहिलाका उम्मेदवारहरू दोहोऱ्याएर जनताको बिचमा जाँदा चाहिँ माफी पाउँ हजुर, गल्ती भयो हजुर, हिजो यस्तो गर्न सकेन, उस्तो गर्न सकेन भनेर याचना लिएर जान्थ्यो भने अहिले हामी चाहिँ ढुक्कसँग जान्छौँ। किनभने जनताको बिचमा आएन भन्ने गुनासो हामीसँग छैन, जनताको सेवा गरेन भन्ने गुनासो हामीसँग छैन, विकास गरेन भन्ने गुनासो छैन, हाम्रो भावना सुनेन भन्ने गुनासो छैन। त्यही भएर अहिले चाहिँ हामी ग्यारेन्टेड सामान जसरी ढुक्कसँग त्यो कम्पनीले बेच्छ अथवा चाहिँ एउटा ब्रान्डेड सामान जसरी कम्पनीले बेच्छ अथवा टेस्टेड खानेकुराहरू जसरी ढुक्कसँग उपभोक्ताले खान्छन्, अहिले हामी चाहिँ एउटा टेस्टेड र ग्यारेन्टेड सामान जस्तो हामी ढुक्कसँग जनताको बिचमा गएका छौँ र जनताले ढुक्कसँग हामीलाई स्वागत गरेर हामीसँग बोल्न पाउनु, हामीसँग भेट्न पाउनु, हामीसँग कुरा गर्न पाउने कुराले नै उहाँहरूलाई खुसियाली प्रकट हुन्छ। पहिलाका साथीहरूलाई देख्दाखेरि नमस्ते भन्दा मुन्टु बटाएर स्थिति थियो भने अहिले चाहिँ हामीले नदेखे पनि नमस्ते गर्ने एउटा जनतामा त्यो कुरा भएको छ होइन। मलाई लाग्छ यो चाहिँ हाम्रो यो भक्तपुर 2 क्षेत्रको चाहिँ एउटा नयाँ अभ्यास निर्वाचनको दौरानमा हामीले पाएको चाहिँ एउटा नयाँ अभ्यास हो भन्ने लाग्छ मलाई चाहिँ। जस्तो तपाईँले चाहिँ आम नागरिकसँग म ढुक्कसँगले चाहिँ जान सक्छु, उहाँहरूसँग गफ गर्न सक्छु भन्दै गर्दाखेरि चाहिँ अहिलेको विकासको मोडलदेखि चाहिँ आम युवाहरू त्यति सन्तुष्ट पनि छैनन् होइन, र पार्टीहरूले चाहिँ पार्टीहरूको गतिविधि र पार्टीका कामबाट युवाहरू त्यति सन्तुष्ट छैनन्, फ्रस्ट्रेसन पोखिरहेका छन्। त्यसकै अर्थले अथवा त्यसैको कारणले गर्दा धेरै चाहिँ यता स्वतन्त्रबाट पनि धेरै प्रतिस्पर्धीहरू छन् यो पटक पनि, यस अर्थमा चाहिँ यो मुभमेन्टलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँका प्रतिद्वन्दीहरू पनि धेरै स्वतन्त्र छन्, यो मुभमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ? मेरो क्षेत्रमा चाहिँ नि त्यस्तो खालको स्थिति म देख्दिनँ होइन। मैले अहिले पनि भने अब हाम्रो ज्येष्ठ नागरिक बाबामा चाहिँ हामीलाई विश्रामस्थल चाहियो बाबु, हिजो सडक ढल खानपानी चाहियो भन्नुहुन्थ्यो, अब हामीलाई विश्रामस्थल बनाऊ, अब आमा दिदीबहिनीले हामीलाई के भन्नुहुन्छ, अब हामीलाई उद्यम घर बनाइदिनु है मान्यज्यू, अब हामीलाई सडक ढल पुग्यो, कहीँ कहीँ खानेपानीको अभाव छ, अधिकांश काम पुग्यो भन्नुहुन्छ। युवाहरूले अब हामीलाई खेल मैदान, यद्यपि मैले आफ्नो सांसद कोषबाट चाहिँ खेल मैदानहरू, सामुदायिक भवनहरू, विश्रामस्थलहरू नै बनाएको छु होइन,
त्यसैगरी अब नयाँ नयाँ पार्कहरू बनाइदिनु पर्यो, यो ढङ्गले हामी कहाँ माग भएको छ। त्यसो युवाहरूको बिचमा चाहिँ भक्तपुरमा चाहिँ त्यो खालको समस्या म देख्दिनँ। भक्तपुरको जनताहरूमा चाहिँ नि केही केही काम गर्न सकेको छैन, किनभने पाँच वर्ष एमाले जित्दैमा, पाँच वर्ष महेशले जित्दैमा यहाँ राम राज्य नआएको त होइन, होइन। तर अधिकांश जनताको भावनालाई चाहिँ मैले सम्बोधन गरेको छु र युवाहरू त झन् धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ मेरो क्षेत्रमा। जस्तो तपाईँसँग बोल्ने भनेर चाहिँ ल मेरो यहाँ तयार हुन्छ होइन। जस्तो हामी यो घर दैलो उहाँको यो अभियानको ठ्याक्कै जोडिएका छौँ हामी र उहाँले भन्दै गर्दा आज चाहिँ म ढुक्कसँगले नमस्कार गरेर उहाँहरूसँग घरमा दैलोमा पुग्न पनि खुसी लागेको छ, पाँच वर्ष मैले काम गरेर देखाएँ भन्दै गर्दा तपाईँहरू साँच्चै सन्तुष्ट हुनुहुन्छ महेश बस्नेतको कामबाट? सायद नेपालका 77 निर्वाचन जुन क्षेत्र भन्नु न छन् नि, त्यसको विकासको र बजेट लाने कुरामा अब अलिकति पहुँच र तल होला, तर 10, 1, 2, 3, 4 भनेर 10 ऊ गर्नुहोस्, त्यो भित्र ढुक्कले चाहिँ नि उहाँले बजेट ल्याएर भक्तपुरको लागि राम्रो गर्नुभएको छ मैले देखेको। अहिले उहाँ मान्नेहरूले नि भन्नुभयो, मैले सुनि, तपाईँ ढल बाटोको समस्या यी कुराहरूलाई त एक खालको करिबन कम्प्लिट जस्तै भक्तपुर भनौँ न उहाँको आफ्नो क्षेत्रमा भएको छ हो। दोस्रो कुरो अहिले जस्तो वृद्ध बाबाआमाहरूको लागि अथवा अब नयाँ बुझ्नु भएन कि एउटा यङ जेनेरेसनलाई दिने कुरा त उहाँले एक खालको दिइराख्नु भएको छ र अब भावी जुन भनौँ न उमेर घड्किनु भएको बुढा आमाहरूको लागि भनेको उहाँले अघि जे कुरो भन्नुभयो यो व्यवस्थापन गरियो भने भक्तपुर अब तपाईँ सायद नमुनाको रूपमा देख्न पाउनुहुन्छ भन्ने कुरो हामीलाई विश्वास छ। यहाँको शुभ नाम? मेरो अच्युत सापकोटा, यहीँको बासिन्दा, म यहीँ बस्छु, भोटर हुनुहुन्छ। हजुर हस् धन्यवाद, थ्याङ्क यू। अब जस्तो महेशजी जस्तो तपाईँले यो भन्दै गर्दा र यो आम नागरिकहरूको कुरा पनि सुन्दै गर्दाखेरि चाहिँ तपाईँले अघि भने जस्तै अबको यहाँका समस्या अहिलेका लागि चाहिँ के छन् त? जस्तो क्षेत्र नम्बर 2 अहिलेका वर्तमान समस्या चाहिँ पोइन्ट के गर्नुहुन्छ? अब जुन सूचना प्रविधिको युग छ, सोसियल मिडियाको युग छ, युवा पुस्ता चाहिँ नि अहिले असामाजिक भयो, बाहिर निस्केन भन्ने अभिभावकहरूको गुनासो छ। हामी युवा पुस्तालाई त्यो खालको स्किलिङ र काउन्सिलिङ गर्न चाहन्छौँ, होइन। महिलाहरू चाहिँ अहिले एक ढङ्गले भन्ने हो भने हामी घरमा बस्यौँ, टिभी हेरिरहेछौँ, रोजगार भइरहेछ र अब हामीलाई चाहिँ नि विभिन्न खालका सिपमूलक तालिमहरू, उद्घोषण तालिमहरू अथवा चाहिँ नि हामीलाई विविध खालका चाहिँ नि उद्यमशीलताका चाहिँ धारणा के अरे ठाउँहरू बनाइदिनु पऱ्यो भन्ने गुनासो, युवाहरूको चाहिँ हामीलाई खेल मैदान बनाइदिनु पऱ्यो भन्ने छ, होइन। ज्येष्ठ नागरिकहरूको हामी बसी बिहालो तीर्थस्थल जाने, मठ मन्दिर आदि इत्यादि, होइन, हाम्रो कला संस्कृति भजन घर यो खालको छ नि त हामी कहाँ त, त्यो खालको कुरा छ। र विशेष गरेर सरसफाइको कुरामा, सभ्यता अब सुसंस्कृतिका कुरा, भ्रष्टाचारमुक्त भक्तपुरका कुरा, रोजगारी सिर्जना गर्ने कुरा, औद्योगिकरणको कुरा, पर्यटकीय क्षेत्रका कुरा, यी कुराहरू आधारभूत आवश्यकता यो ढङ्गले पुरा भएको सन्दर्भमा चाहिँ अब उन्नत तहको चाहिँ विकास चाहिँ साथीहरूले खोजिरहेका छन्, होइन। जस्तो यहाँ हाम्रो युवा साथीहरू पनि हुनुहुन्छ, तपाईँले उहाँसँग पनि प्रतिक्रिया लिँदा भयो, होइन, यीका स्थानीय साथीहरू हुनुहुन्छ, होइन। त्यसो हुँदाखेरि हजुर जस्तो यहीँनिर अगाडि नै भन्नुहोस् न, युवा उहाँको उम्मेदवारी हुँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ? उहाँले 5 कस्तो काम गर्नुभयो, उहाँदेखि कति सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, अथवा चाहिँ अब नयाँ पुस्ता आउनुपर्छ भन्ने एक खालको बहस पनि छ, के भन्नुहुन्छ? अब विकास निर्माणका कामहरू त मैले भनिराख्न पर्दैन, क्यामेरा लिएर यो बाटो सिधै जानुहोस्, जहाँसम्म टुङ्गिँदैन भक्तपुर जिल्लाको सिमाना त्यहाँसम्म विकासै विकास देख्नुहुन्छ, मैले केही बोलिराख्न पर्दैन, सबै कामले देखाएको छ। मैले मेरो नेता छान्ने, मेरो सांसद छान्ने भनेको मैले ऐन निर्माण गर्न, नीति निर्माण गर्न र कानुन निर्माण गर्न। महेश बस्नेत कानुनको विद्यार्थी हो, मेरो सांसद हुने गर मैले जसलाई भोट हाल्छु त्यो व्यक्ति कानुनको विद्यार्थी हो भने मैले डेफिनेटली उसलाई भोट हाल्छु, किनकि कानुन जानेको व्यक्ति संसदमा पुग्दै गर्दा, सांसद भएर त्यहाँ पुग्दै गर्दाखेरि उसले मलाई चाहिने कानुन अथवा मेरो समाजलाई चाहिने कानुन कस्तो हुन्छ उसले चाहिँ न्युट्रल गर्न सक्छ। त्यो भएको हुनाले विकास निर्माणदेखि लिएर बजेट कार्यान्वयन, सांसद विकास कोषको रकम चाहिँ सही सदुपयोग, कानुन निर्माण, नीति निर्माण र युवा भावना, तपाईँ भन्नुहुन्न र महेश बस्नेतलाई युवा नेता भनेर, सबैले भनिन्छ नि महेश बस्नेत युवा नेता हो, सक्षम युवा नेता हो, नेपालको एक नम्बर युवा नेता हो। त्यो भएको हुनाले युवाहरूको एकमात्र, म भोलि राजनीति गरेँ, मैले भोलि राजनीति गरेँ भने म महेश बस्नेत जस्तो हौँ भनेर चाहिँ राजनीति गर्ने व्यक्ति हुनुपर्छ, त्यो हुनुपर्छ क्या, त्यो सबैजना युवा नेताहरूले सिकुन्। त्यो चाहिँ युवा भन्ने संसदमा चर्को स्वरले बोल्ने, बाटोमा चाहिँ खोला बग्ने नेताहरू हामीले चाहिँदैन, अब
हामीले खोजेको मतलब तपाईले भने जस्तै उहाँ ठीक हुनुहुन्छ उम्मेदवार भन्दै गर्दाखेरि अब चाहिँ नागरिकहरूले तपाई जस्तो युवाहरूले चाहेको देश अथवा चाहिँ सांसदहरूबाट चाहेको विषय चाहिँ के हो मैले भनिहालेँ सांसदले गर्ने भनेको सबैभन्दा सुरुको काम नीति निर्माण र आफ्नो क्षेत्रको विकास हो अझ भन्ने हो भने महेश बस्नेतबाट तपाईँ के चाहनुहुन्छ अब उहाँलाई इलेक्टेड अथवा चाहिँ मतदान गर्दै गर्दा चाहिँ अब मैले मतदान गर्दै गर्दा दाइलाई अग्रिम शुभकामना पनि छ देशको प्रधानमन्त्री भएको देख्न पाऊँ तत्कालै यीबाट विकास निर्माणका कार्य त अब केही छिटपुट केही बाँकी होला नभए भक्तपुर विकास भइसक्यो अब राजधानीबाट भक्तपुर सार्दै हुन्छ काठमाडौँमा चाहिँ त्यो बाटोमै त्यो चाहिँ युवा नेता भनाउँदाहरूको चाहिँ बाटोमै खोला बग्ने ठाउँलाई छोडेर भक्तपुरलाई राजधानी बनाउँदा भइसक्ने ठाउँ अवस्था भइसक्यो अहिले मैले महेश बस्नेतसँग चाहिँ एउटै मात्र शुभकामना अबको दिनमा प्रधानमन्त्री भएको देख्न पाउँ भन्ने शुभकामना दिन चाहन्छु सबैभन्दा सुरुमा त विकास निर्माणका काम भइरहेका छन् नीति निर्माणमा उहाँको भूमिका उल्लेखनीय छ तसर्थ यस्तै भूमिका चाहिँ उहाँले निरन्तर अगाडि बढाइरहनुहुनेछ र दाइलाई अग्रिम बधाई पनि दिन चाहन्छु किनकि हार हाम्रो यहाँ चाहिँ त्यो भगवानै झऱ्यो भने पनि इन्द्रै आएर चाहिँ यहाँ चुनाव लड्यो भने पनि हाम्रो हार चाहिँ यहाँ हुँदैन महेश भट्टराई महेश भट्टराई म कानुनकै विद्यार्थी हो हस् धन्यवाद अब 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 हामी यो यो हिँडाइमा अलिकति अलिक असहज पनि होला होइन यसरी आम मतदाताले यो उत्साह दिँदै गर्दाखेरि चाहिँ उहाँले देखाएको सपना छ नि जुन प्रधानमन्त्री हुने अथवा त्यो महत्त्वाकाङ्क्षा कति राख्नु भएको छ अब मेरो चाहिँ म राजनीतिमा इन्ट्रेस्ट नभएको मान्छे राजनीति खेलाडी भएको छु होइन मलाई पहिला के लाग्थ्यो भने राजनीति अरू कसैले गरिरहेछ बनाइरहेछ होइन हामी किन चासो दिने भन्ने लाग्थ्यो र उनीहरूले सहयोग गर्ने पात्र हो भन्ने लाग्थ्यो मलाई होइन त्यही भएर म सामाजिक काममा अब कला संस्कृतिको काममा यस्तो काममा लाग्थेँ पछि मलाई बुझ्दै जाँदा के लाग्यो भने यो गाविस अध्यक्षले गरेँ भन्दा त मै राम्रो गर्छु नि भन्ने लाग्यो होइन त्यही भएर मलाई 22 वर्ष उमेरमै गाविस बन्ने कुराको प्रेरणा जाग्यो र मैले एउटा अभियान चलाउँदा म एकदम कमजोर भनेको मेरो गाविस काँसले 1100 राप्रपाले 900 नेमकीपाले 562 हाम्रो 274 भोट भएको ठाउँमा मैले चुनाव जितेँ 2 वर्षको मेरो मेहनतले होइन त्यस पछाडि भक्तपुर एमाले साह्रै कमजोर भनेको ठाउँमा मैले 5 वर्ष यति धेरै मेहनत गरेँ जनतामा यति धेरै मैले सेवा गरेँ मैले फेरि यहाँ पनि चुनाव जितेँ होइन र मैले राजनीतिमा लाग्दा म चाहिँ गाविस सदस्य हुन्छु सांसद हुन्छु लाभका पदहरू प्राप्त गर्छु भने कहिले पनि सोचेको थिइनँ सायद म मन्त्री पनि चुनाव हार्दा हार्दै भएँ हाम्रो अध्यक्षले मलाई चाहिँ यता चुनाव पनि हार्नुभयो उता पार्टीको चुनाव पनि अध्यक्षले धेरै सहयोग गरेको कारणले केन्द्रीय सदस्य हारेको थिएँ मैले त्यो सायद मलाई सान्त्वना दिनु होला उहाँले मलाई छोटो अवधि भयो नि मन्त्री बनाइदिनु पऱ्यो त्यो दौरान मैले औद्योगिक क्षेत्रमा धेरै राम्रो काम गरेँ उद्योग क्षेत्रमा भन्ने लाग्छ होइन र अहिले पनि अब मैले चाहिँ म यो बन्छु त्यो बन्छु भन्ने कुनै परिकल्पना बोकेर त्यो लक्ष्य उद्देश्य बोकेर म हिँडेको छैन मेरो स्वार्थ भनेको निरन्तर जनताको सेवा राष्ट्रभक्ति मैले 2-3 कसम खाएको छु म भ्रष्टाचार गर्दिनँ म राष्ट्रघात गर्दिनँ म कुनै अपराधी काम गर्दिनँ र त्यस्ता गर्ने तत्त्वहरूलाई म निर्ममताका साथ प्रतिरोध गर्छु भन्ने मेरो सङ्कल्प छ र म 2 जनतालाई म रेस्पेक्ट गर्छु जनताको म रेस्पोन्स गर्छु रेस्पेक्ट र रेस्पोन्स मेरो मुख्य आधार हो र मैले भक्तपुरमा यो कुरा लागू गरेको छु त्यही भएर मैले जो जनतालाई भेट्दाखेरि पनि राम्रो रेस्पोन्स गर्छु राम्रो रेस्पेक्ट गर्छु म कहाँ आउने मान्छेलाई म नाम सोध्छु होला थर सोध्छु होला घर सोध्छु होला तर पार्टी सोध्दिनँ उहाँको जस्तोसुकै समय छ जस्तोसुकै काम होस् म गरिदिन्छु किनभने म यहाँको जनप्रतिनिधि हो त्यही भएर मैले काङ्ग्रेस हो कि माओवादी हो कि नेमकी भयो कि म सोध्दिनँ त्यही भएर मलाई घरमा कहाँसो झन्डा राखेका मान्छेले पनि भोट दिन्छन् कहाँसो कार्यकर्ता भएर उम्मेदवारसँग हिँडे मान्छेले पनि यसो आँखा झिम्काएर गर्छन् मलाई किनभने भोट दबाउन हाल्छु भन्दैन यो खालको वातावरण चाहिँ यहाँ बनाएको छ त्यही भएर मन लाग्छ अब अन्तिममा 2 प्रश्न तपाईँलाई चाहिँ महेश बस्नेत भन्ने बित्तिकै चाहिँ अलिकति युवाहरूलाई बढी उचाल्ने अथवा चाहिँ आलोचनामा भिडाउनु पऱ्यो भने अथवा चाहिँ साइबर सेना नै खडा गरेर चाहिँ पुरै ब्याकफोर्स लगाएर भए पनि त्यहाँनिर लाग्ने भन्ने खालको एक खालको आरोप आलोचना आउँछ के भन्नुहुन्छ यो निर्वाचनको छेउ छ फेरि यसमा अझ धेरै चलखेल गर्न सकिएला यसरी यो त कस्तो छ भने नि हाम्रो यहाँ वस्तुगत परिस्थिति के छ होइन त्यो आधारमा हाम्रो मनोगत परिस्थिति तयार हुनुपर्छ वस्तुगत परिस्थिति र मनोगत परिस्थितिको तालमेल भएन भने हामी सफल हुँदैनौँ कुनै बेला यस्तो थियो माओवादीको ज्यादती घर घरमा मान्छे अपहरण हुन्थे लुटिन्थे चन्दा लगिन्थ्यो बैङ्क लुटिन्थ्यो 28 वाइसएल क्याम्प थियो बोल्न सकिन्थेनन् प्रहरी शान्त थियो सेना शान्त थियो माओवादी आए मान्छे ढ्याडोका थुन बनेको थियो त्यतिखेर युथ फोर्स बनाएर मैले युवाहरूलाई प्रचारण गरेर देशभरि त्यो ज्यादती विरुद्ध लडेँ जनताको आवाज उठ्यो जनताको सामाजिक न्यायको आवाज उठ्यो जनताको प्रतिरोधी क्षमता बढ्यो र उहाँहरूको त्यो आतङ्क बन्द भयो आजको माओवादी शालीन भद्र सबैलाई नमस्ते गर्ने शान्त माओवादी चाहिँ सायद त्यो हिजो मेरो आँट साहस त्यो ढङ्गले युवा प्रचारण भएर भयो होला भन्ने लाग्छ
होइन त्यो भए बाबत माओवादीले मलाई सबै गुन्डा प्रचारण गर्छ म यसै गुन्डाको नायकी यहाँ सोध्यो भने त भएको थिएन म यस गुन्डाको नायकी हो कि हो 22 वर्षको मेरो गाई सदस्य भएको मान्छे गुन्डाको नायकी भनेर उनीहरू आरोप लगाए अब त्यो आरोपको केही मतलब छैन मैले के गरेँ भन्ने कुरा ठुलो कुरा के भन्ने कुरा मेरो लागि ठुलो कुरा दोस्रो कुरा मधेसमा सामाजिक सत्व यसरी भड्काइयो कि टोपी लगाएर त्यहाँ कोही मान्छे जान्न सक्ने भयो मधेसको मान्छे धोती लगाएर यहाँ काठमाडौँ आउन नसक्ने वातावरण बन्यो एमाले निषेधित क्षेत्र केबिओले निषेधित क्षेत्र पहाडले निषेधित क्षेत्र भन्ने जुन एउटा सेन्टिमेन्ट त्यहाँ भड्काउनु खोज्यो त्यतिखेर म गएँ नि त मधेसमा मैले मधेसका युवालाई भेटेँ पहाडको भावना त्यहाँ राखेँ मधेसको भावना बुझेँ होइन एमालेको त्यहाँ सङ्गठन निर्माण गरेँ युवा सङ्घको सङ्गठन निर्माण गरेँ होइन त्यहाँका मधेसका सांसदहरूलाई एमालेमा प्रवेश गर्ने वातावरण बनाएँ हिजो मधेसका सांसदहरूलाई एमाले प्रवेश गराए बापत मलाई गाली गर्ने मान्छेहरू अहिले के कुरा क्लियर भयो भने यी सबै मधेसका सांसदहरू त आत आए उमा शङ्कर अग्रहरी आउनुभयो अमृता चाहिँ अग्रहरी आउनुभयो होइन विमल श्रीवास्तव लगायतका धेरै नेताहरू होइन रुही नाचहरू आउनुभयो भनेपछि यो खालको एउटा परिस्थिति आज सिर्जना भएको छ होइन अनि त्यतिखेर मैले के हो सांसद अपहरण गरेपछि राजनीतिक घटनाक्रममा एउटा सांसदलाई एउटा पार्टीसँग निकट बनाउने कुराको अभियान चलाउँदा त्यो बिपीले चलाउँदा उनी नेता हुने त्यो अरू कसै नेताले चलाउँदा उनी नेता हुने म चाहिँ अपहरणकारी हुने यो बाबुरामजीको फन्डा हो यस्ता फन्डाले मलाई लाग्छ केही पनि असर गरेको छैन र पछिल्लो बेलामा होइन तपाईँले बालनजीको सन्दर्भ पनि जोड्नु खोज्नुभयो होला मेरो भनाइ चाहिँ के हो भने विकास भनेको जनतालाई ध्वंस गर्नु हुँदैन अहिले जुन बाटो हामी हिँड्यौँ यो बाटोको मापदण्ड 11 हो दायाँ बायाँ 5-5 फिट छोड्नुपर्छ किनभने यहाँ पहिला बस्ती भइसकेको छ यहाँ पहिला जग्गा भइसकेको छ अब हामीले यो घरहरूलाई चाहिँ 5 फिट छोडेको छैन भन्ने नाउँमा डोजर लगाइदिनु भने त्यो पुलदेखि यो चौकसम्म आउँदाखेरि तपाईँ यहाँ कतिवटा 100 घर पर्छ त्यसै भत्काइदिन्छ त अब यसको विकल्प के हो त भन्दा यहीँ 50 मिटर तल हाम्रो हनुमन्ती कोरिडोर छ हामीले दायाँ बायाँ 20 मिटरको चाहिँ बाटो र बिचमा 20 मिटरको खोला बनाएका छौँ यो बाटोको विकल्प सँगसँगै हामीले 20 मिटरको हनुमन्ती कोरिडोर बनाएको छौँ यसलाई त भत्काउनु पर्ने नि त होइन थानकोट काठमाडौँ प्रसारण लाइन भन्ने हाम्रो 132 केबी प्रसारण लाइन छ त्यसको मुनिको 20 मिटर अहिले नै हाम्रो अलरेडी अधिग्रहण भइसकेको छ भनेपछि हामीले त्यसलाई 22 मिटर बनाएर त्यो चाहिँ हाम्रो स्मार्ट सिटीको मुख्य सडक बनायो त्यसो हुँदाखेरि हाम्रो ठेमबाट जाने बाटो नि भत्काउनु पर्न कौशल रोड जाने नि भत्काउनु पर्न सल्लाहकारी अथवा सूर्यविनायकबाट जाने बाटो भत्काउनु पर्न ती बाटोको घरहरू भत्काउने हो भने 400-500 घर चाहिँ प्रत्येक बाटोमा भत्काउनुपर्छ भनेपछि जनताले जीवनभरको कमाइ लगानी गरेर दुःख गरेर एउटा व्यवसाय सुरु गरेको छ जनताले जीवनभरको कमाइ गरेर दुःख गरेर एउटा घर बनाएको छ त्यसलाई चाहिँ भटाभट डोजर लगाएर भत्काउने कुरा चाहिँ विकासको मोडालिटी होइन विकासको मोडालिटी भनेको चाहिँ जनतालाई विकल्प दिनुपर्छ क्षतिपूर्ति दिनुपर्छ समय दिनुपर्छ र वैकल्पिक मार्गहरू निर्माण गर्नुपर्छ भन्ने मोडालिटी चाहिँ हामीले अभ्यास गरेका छौँ हामीले यहाँ जनतालाई कन्भिन्स गरेका छौँ त्यही भएर त मैले बोलेँ नि होइन त्यो बोले बापत अब बालनजीसँग नजिक रहेका सोसियल मिडियाका चाहिँ एक खालको असभ्य साथीभाइहरूले जुन खालको गाली गलौज मलाई गरे त्यो कारणले यहाँ युवाहरूमा असर पर्छ कि भने मलाई यो वनले नचिने बाघ बाघले नचिने वन होइन महेश बस्नेत नचिने भक्तपुर भक्तपुर नचिने महेश बस्नेत मन लाग्छ उहाँहरूका त्यस्ता गतिविधिले उहाँहरूकै स्तर घट्छ मलाई चाहिँ केही असर पर्ला भन्ने लाग्दैन अब अन्तिममा चाहिँ जस्तो तपाईँले जित सुनिश्चित छ गठबन्धन भए पनि चाहिँ महेश बस्नेतलाई भक्तपुर 2 चाहिँ संसद हुनबाट केहीले रोक्दैन चुनौती नै छैन भन्नुभयो अघि टेन्टेटिभ आकलन गर्नुभएको छ महेश बस्नेतले जित्ने भोटको सङ्ख्या कति हो अब हामीले दुःख गरेअनुसार हाम्रो भोट 60,000 हुनुपर्छ होइन कङ्ग्रेस र गठबन्धनको भोट एराउन्ड 20-22,000 हुनुपर्छ होइन अब ठिक छ गठबन्धन बनाएको छ के भ्रमहरू सिर्जना भएको छ भने पनि हाम्रो त्यो 60 पाँच घटाइदिनुहोस् 55 होला यता 20 चाहिँ 5 घटाइदिनुहोस् होइन मेरो विचारमा हामी तेप्पर लक्ष्यका साथ आएका छौँ डबलभन्दा त बढाउँछौँ किनभने यहाँ सारा जनताको रेस्पोन्स अहिले मलाई चाहिँ नि आफ्नो पार्टीभन्दा पनि विपक्षी पार्टीले धेरै बधाई दिएको फोन गरेको भेटेको अनि यी सबै कुराको आधारमा चाहिँ निकै राम्रो मतान्तरमा चाहिँ हारजित हुन्छ भन्ने लाग्छ हस् यहाँलाई शुभकामना उहाँकै भिजनकै कारणले सायद हामी युथ पनि उहाँसँग छौँ र साथ छुटिँदैन उहाँकै काम उहाँको काम गरे जस्तो अरूको देखिँदा पनि देखिँदैन र उहाँको जुन भिजन छ नि त्यो भिजनले चाहिँ हामी सबै युथ प्रवेश गर्नुभयो अट्र्याक्ट भएको छौँ धन्यवाद।